नेपालमा चाहिँ हिन्दू अधिराज्य खारेज गर्नु र हिन्दू राजालाई चाहिँ हटाउने काम जुन गर्यो त्यसमा मुख्य भूमिका त इन्डियाको छ, त्यसपछिको भूमिका पश्चिमी जगतको मिसनरीहरूको छ। त्यो गल्ती भयो भन्ने कुरा महसुस चिनले पनि गरे, भारतले पनि गरे, यो चाहिँ पुनर्स्थापन हुनुपर्छ भन्नेमा उनीहरूले अब बाहिर खुलेर आउन बाँकी छ, भित्र मनमनैमा उनीहरूको यो भएको सम्भवतः त्यही विषयको समझदारी पनि सजिलो ठाउँ नजिकैको ठाउँ हिन्दू राष्ट्र, हिन्दू राष्ट्र ओमकार परिवारको समूह भएको भुटान नेपालको बिचमा हुनु राम्रो हो। त्यो राजा वीरेन्द्रले चाहिँ त्यो शान्ति क्षेत्र प्रस्ताव लिएर आउँदा त्यसैको विरोधमा चाहिँ नेपाल विरोधमा राजगतिमा विरोधमा गए, इन्डियाले डोमिनेसन बढाउँदै गयो, अनि चिनसँग हतियार केन्द्र स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भनेर प्रमाणका रूपमा चिनसँग चाहिँ 50 ट्रक किनेर ल्याए। अब त्यो चाहिँ चिज सबैको बावजुद इन्डियाले चाहिँ राज संस्था नै खलल गरेर उखेलेर फाल्नेमा चाहिँ जुन षड्यन्त्र गर्यो त्यो षड्यन्त्रको प्रतिफल आज चाहिँ यो अवस्था आयो देशको। अब देश स्वतन्त्र कि इन्डियाले देश मिलाउन पनि सकेन, नेपालको स्वतन्त्र सार्वभौममा खलल आयो, नेपालको इकोनोमी बिग्रियो, नेपालको जन सामाजिक शान्ति सुरक्षा खलल भयो, नेपालमा खान नेपाल इन्डियाभन्दा धनी देश खान नपाउने अवस्थामा अहिले गुज्रेको छ, नेपाल चाहिँ कङ्गाल भइरहेको छ, बेरोजगार भएको छ, कृषि लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छन्, यो चाहिँ ब्याङ्किङ सिस्टम जम्मै लथालिङ्ग छ, अर्थतन्त्र जम्मै लथालिङ्ग छ। यो अवस्था भएको हुनाले नेपाली जनता आत्तिएका छन्। वीरेन्द्रले ल्याएको शान्ति क्षेत्र प्रस्तावले विश्व शान्ति बनाउने वातावरणमा त्यही भारतले विरोध गरेका थियो हिजो राज संस्था छँदाखेरि हाम्रो पकेटमा आएन पल्टमा आएन भनेर, अहिले त्यही भारत त्यही शान्ति क्षेत्र प्रस्ताव नगरेको कारणले ऊ आफै असन्तोषमा बसेका छ। सर्वत्र ठगी बेइमानी चोरी भ्रष्टाचार दलालीबाट उत्पीडित हुने अनि हिजो चप्पल लगाउन नसक्ने मान्छे अहिले चाहिँ 5 करोडका घडी भिरेर हिँड्ने 50 करोडका घरमा बस्ने अन्तर्राष्ट्रिय क्षतिमा पाउने त्यो कुरा नेपाली जनता दिनदिनै दुखै हुँदै जाने, अर्कापट्टि नेपाली जनता दिनदिनै गरिब हुँदै जाने, देशमा खाने बस्ने व्यवस्था नभएर विदेश हुनुपर्ने बाध्यता बनाउने यो कुरामा नेपाली मात्र जो नेपाललाई माया गर्छन् ती सबै चिन्तित छन्। अब चिनलाई अनएक्सपेक्टेड MCC आएर नेपालमा चाहिँ अमेरिकन सेना बस्ने थलोको समेत वातावरण यो यसले बनायो र त्यसले चाहिँ नेपालमा अशान्ति मात्रै होइन चिन र इन्डियामा पनि अशान्ति बनाउने वातावरण एकातिर देखियो भने अर्कातिर चिन र भारतसँगको समदूरी राख्ने भन्ने राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको जुन धारणा हो त्यसको विपरीत इन्डियाको नजिक अमेरिकाको नजिक चिनको विरोधीको रूपमा नेपाल संलग्न तटस्थ परराष्ट्र नीति दिएको नेपाल अब त्यो नीति छोडेर चाहिँ नाटोको समर्थक भएर अमेरिकाको समर्थक भएर चाहिँ नेपाल दिन प्रतिदिन अगाडि बढ्दै गएको छ। विश्वमा मानव अधिकारकै हनन भएछ त्यो नेपालमा हिन्दू राष्ट्र हटाएको कारणले, नेपालमा हिन्दू राजा हटाएको कारणले, नेपालको हिन्दू राजालाई त विश्वभरिका हिन्दूले राजा मानेर हिन्दू सम्राट भनेर पदवी दिएका हुन्। नेपालको राजा हिन्दूको हिन्दू मात्रको अभिभावक पनि हो, राज हिन्दूको राज राजघरानिया राजा पनि हो। नेपालको चाहिँ राज संस्था फाल्ने हिन्दू अधिराज्य फाल्ने पश्चिमा मुलुकका इसाई मुलुकहरूलाई चाहिँ धर्म हिन्दू धर्म राष्ट्रबाट हिन्दू राष्ट्रबाट हटाउनु खाँचो थियो, इन्डियालाई राजा हटाएपछि हामीले भनेअनुसार नेपाल इन्डियाको एउटा प्रान्त बनाउन सकिन्छ भनेको थियो, नेपाली जनताले त्यो स्वीकार गर्न सकेनन्। राष्ट्रवादी व्यक्तित्व शास्त्र दत्त पन्तज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? आराम हुनुहुन्छ सर? ठिक छ, ठिक छ। यो आजकल राजाको भुटान भ्रमण पछि होइन विभिन्न खालका शीर्षकमा समाचारहरू लेखिए, जस्तो राजा फर्कने पक्का होइन, भारत चिन मिलेर नेपालबाट अमेरिका आउट गर्ने गोप्य सहमति, अनि नाटकीय ढङ्गबाट 12 बुद्धको अन्त्य भन्ने खालको समाचारहरू आइरहेका छन् है। राजाले भुटान भ्रमण गरेर आउनुभयो, यो समाचारहरूप्रति हजुरको धारणा के छ? अब यो सर्वप्रथम त म यो
विजयादशमी 2081 सालको उपलक्ष्यमा तपाईका हाम्रा दर्शकहरू जति देशभरि छन् राष्ट्रवादी चिन्तन गर्ने राष्ट्रको चिन्ता गर्ने देशलाई कसरी समृद्ध सुखी बनाउने भन्ने भावना राख्ने ती सम्पूर्ण देशवासीहरूका लागि मैले विजयादशमी 2081ले उनीहरूको राष्ट्रभक्तिको भक्ति शक्तिलाई बढाएर चाहिँ यो देशलाई समृद्ध सुखी बनाउनलाई हिन्दू अधिराज्य नेपाल बनाउने भावनालाई चाहिँ शक्ति प्रदान गरुन् देवीले भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि म तपाईँको प्रश्न राजसंस्था बारेमा विभिन्न पत्र पत्रिकाले के लेखे त्यसको विवेचना गर्न तपाईँले जुन भन्नुभयो त्यो तपाईँले भर्खरै पढ्नुभएका जति कुरा छन् ती चाहिँ सकारात्मक सोचभित्रै परेको ठान्दछु म। अहिले यसो हुनुको कारण नेपालको राजनीति अर्थनीति तर्कनीति सामाजिक विकास सामाजिक शान्ति सुरक्षा राष्ट्रिय विकास समृद्धिमा आएका बाधा अवरोध अनि सर्वत्र ठगी बेइमानी चोरी भ्रष्टाचार दलालीबाट उत्पीडित हुने अनि हिजो चप्पल लगाउन नसक्ने मान्छे अहिले चाहिँ 5 करोडका घडी भिरेर हिँड्ने 50 करोडका घरमा बस्ने अन्तर्राष्ट्रिय क्षतिमा पाउने त्यो कुरा नेपाली जनता दिनदिनै दुखै हुँदै जाने अर्कापट्टि नेपाली जनता दिनदिनै गरिब हुँदै जाने देशमा खाने बस्ने व्यवस्था नभएर विदेश हुनुपर्ने बाध्यता बनाउने यो कुरामा नेपाली मात्र जो नेपाललाई मागेका छन् ती सबै चिन्तित छन्। यो चिन्ताको विषय विगत 3 दशकभन्दा बढीको नेपालको गिर्दो राजनीतिको परिणाम भएको हो। त्यस कारण चाहिँ त्यो चिन्ता नेपालीको चिन्ता अब चिनले पनि बुझ्न थाल्यो इन्डियाले पनि बुझ्न थाल्यो अब नेपाल चिन इन्डिया दुईवटाले बुझ्न थाल्यो। यसको कारण अहिले लामो अवधिसम्म यो 3 दशकसम्म लामो अवधिसम्म उनीहरूले पनि कारण बुझेका होलान्। अब चिनलाई अनएक्सपेक्टेड एमसिसी आएर नेपालमा चाहिँ अमेरिकन सेना बस्ने थलोको समेत वातावरण यो यसले बनायो र त्यसले चाहिँ नेपालमा अशान्ति मात्रै होइन चिन र इन्डियामा पनि अशान्ति बनाउने वातावरण एकातिर देखियो भने अर्कातिर चिन र भारतसँगको समदूरी राख्ने भन्ने राजा महेन्द्र राजा वीरेन्द्र राजा ज्ञानेन्द्रको जुन धारणा हो त्यसको विपरीत इन्डियाको नजिक अमेरिकाको नजिक चिनको विरोधीको रूपमा नेपाल संलग्न तटस्थ परराष्ट्र नीति दिएको नेपाल अब त्यो नीति छोडेर चाहिँ नाटोको समर्थक भएर अमेरिकाको समर्थक भएर चाहिँ नेपाल दिन प्रतिदिन अगाडि बढ्दै गएको छ। त्यसमा पनि नेपाली जनतालाई जति चिन्ता छ चिन्ता दुःख छ त्यति इन्डियाका जनताले नै अनुभूत गरे चिनका जनताले पनि अनुभूत गरे। अब इन्डिया चिनले चाहिँ आफ्नो नेपालप्रतिको धारणाको सम्बन्ध सुमधुर बनाउनुको सट्टा सम्बन्ध बिग्रिनु विकास आयोजना बिग्रिनु दुई देशका बिचमा भएका समझदारी उध्रिनु जस्तै चिनको बिआरआई प्रोजेक्ट इनएक्टिभ बनाएर राखेका छ कामै भएको छैन त्यसमा चिन चिन्तित छ। चिन्ताले चिनले नचाहेको एमसिसी प्रोजेक्ट जो नेपालमा बेस क्याम्प बनाएर चिनको विरुद्ध षड्यन्त्र गर्न आइरहेको थियो त्यो प्रोजेक्टलाई मान्यता दिएर कार्यान्वयन समेत भइसकेका छ। चिन भारतको बिचमा पनि हाम्रो छिमेकी देशमा चाहिँ नेपालबाट दुइटै देशमा अशान्ति बच्चिन सक्ने अब अहिलेको अवस्था हेऱ्यो भनेदेखि त रसिया युक्रेनको वारको छिट्टा अनि नेपालमा आउन सक्ने अवस्था देखिएको छ। इजरायलको मिडल इस्टका कैयौँ कन्ट्रीमा चाहिँ युद्ध मच्किएर धम्किएर गइरहेछ त्यसमा पनि अमेरिकाको हात छ। अब इन्डिया धर्म सङ्कटमा छ अहिले इन्डियाको मित्र इन्डियाको मित्र बनाएको इरान पनि इन्डियाको मित्र भएको इजरायल पनि दुईवटाको बिचमा लडाइँ भइरहेछ। त्यसमा शान्ति क्षेत्र नेपाल महेन्द्र वीरेन्द्रले ल्याएको शान्ति क्षेत्र प्रस्तावले विश्व शान्ति बनाउने वातावरणमा त्यही भारतले विरोध गरेका थियो हिजो राजसंस्था छँदाखेरि हाम्रो पकेटमा आएन पल्टमा आएन भनेर अहिले त्यही भारत त्यही शान्ति क्षेत्र प्रस्ताव नगरेको कारणले ऊ आफै असन्तुष्टमा बसेको छ। अब इरानलाई के भन्ने इजरायललाई के भन्ने दुइटै असल बराबरी असल मित्र राष्ट्रहरू भएको चाहिँ त्यो सब कारणले गर्दा नेपालमा चाहिँ के हो त भन्दा
नेपालमा चाहिँ हिन्दू अधिराज्य खारेज गर्नु र हिन्दू राजालाई चाहिँ हटाउने काम जुन गर्यो त्यसमा मुख्य भूमिका त इन्डियाको छ, त्यसपछिको भूमिका पश्चिमी जगतको मिसनरीहरूको छ। त्यो गल्ती भयो भन्ने कुरा महसुस चिनले पनि गरे, भारतले पनि गरे, यो चाहिँ पुनर्स्थापन हुनुपर्छ भन्नेमा उनीहरूले अब बाहिर खुलेर आउन बाँकी छ, भित्र मनमनैमा उनीहरूको यो भएको सम्भवतः त्यही विषयको समझदारी पनि सजिलो ठाउँ नजिकैको ठाउँ हिन्दू राष्ट्र ओमकार परिवारको समूह भएको भुटान नेपालको बिचमा हुनु राम्रो हो। अब त्यो ठाउँ उनीहरूको ठाउँ यी सबैले चुनेको ठाउँ चिनको पनि नजिक आउने बाटो इन्डियाको पनि आउन सक्ने कन्सल्ट गर्न सक्ने बाटो भयो। त्यसमा राजसी सम्मानका साथ हिजो राजा छँदा जुन थियो करिब त्यही सम्मानका साथ भुटानको राज परिवारले नेपालको राज परिवारलाई पारिवारिक सम्बन्धको हिसाबले जुन निम्ता गर्यो त्यो निम्ता गराउने अनौपचारिक जुन रूपमा त्यो देखिए पनि अनौपचारिक रूपमै चाहिँ नेपालको राजसत्ता पुनस्थान नभइकन भुटानलाई पनि गाह्रो छ, इन्डियालाई पनि गाह्रो छ, सार्क मुलुक सबैलाई गाह्रो छ। अब नेपालमा हिन्दू राष्ट्र हटाइएको कारण शान्ति क्षेत्र हटाइएको कारण अशान्तिको कारणले हिन्दूहरूमा चाहिँ कुन नकारात्मक प्रभाव पर्छ भन्ने कुरा त बङ्गलादेशको घटनाले पनि साबित गर्छ। बङ्गलादेशमा नोबेल प्राइज पाएका मानिस राष्ट्र प्रमुख भएर बस्दा पनि त्यहाँ चाहिँ बङ्गलादेशमा जब तक नेपाल हिन्दू अधिराज्य थियो त्यस बेलासम्म बङ्गलादेशका हिन्दूहरूले दुःख पाएका थिएनन्, त्यहाँ हिन्दूको सङ्ख्या निकै ठुलो थियो, त्यहाँ 20-22% हिन्दू थियो बङ्गलादेशमा। त्यो हिन्दूहरूको आस्थाको नेपाल हिन्दू राष्ट्र भए थियो, त्यसको संरक्षक र आस्थाको केन्द्र नेपाल मानेका थिए। नेपालको त्यो भएले बङ्गलादेशमा पनि हिन्दूहरू सुरक्षित हुन्थे, मुसलमान कन्ट्रीमा अथवा अल्पमत भएका पाकिस्तानका हिन्दूहरू पनि सुरक्षित हुन्थे। अहिले नेपाल हिन्दू अधिराज्य हटेपछि पाकिस्तानका हिन्दूहरू पनि दुःख पाइरहेछन्, त्यहाँ पनि दिनदिनै तनाव र भागदौड छ। एउटा एपेक्स बडी एउटा नेपाल एउटा विश्वका हिन्दूहरूको एपेक्स बडीको हिसाबमा अभिभावकको रूपमा बसेको थियो, मासिना साथ के असर पर्छ भन्ने कुरा पाकिस्तानलाई हेर्दा पनि थाहा छ, बङ्गलादेशलाई पनि हेर्दा थाहा छ। बङ्गलादेश त बस्न नसकेर भाग्न जाँदाखेरि 22% हिन्दू भएको बङ्गलादेश अहिले घटेर 7-6% झरिसकेका छ, तिनीहरूलाई पनि बस्न दिने छैन। अहिले यत्रो महान चाड हिन्दूहरूको वैदिक सनातनको दसैँको चाडमा दसैँ मनायो भनेदेखि दुईवटा चाहिँ बङ्गलादेशमा अहिले दुईवटा आततायी काम भएछन् हिन्दूमाथि। एउटा घरभित्र तपाईँ पूजा गर्छौ भने 6 लाख रुपियाँ त्यो जिहादी आततायी काम गर्नेहरूलाई 6 लाख घुस दिएर मात्रै पूजा गर्न पाउने एउटा चाहिँ पैसा असुलीको बाटो बनाएछन् भने अर्को गर्नेलाई चाहिँ हत्या हिंसा गरेर धर्म आफ्नो धर्म आचरण गर्न नदिए। त्यो विश्वलाई अमेरिका जस्तोले पनि नमानेको विश्वमा आफ्नो स्वतन्त्र रूपले आफ्नो आफ्नो धर्म संस्कार संस्कृति मान्ने अधिकार हुन्छ, त्यो मानव अधिकारभित्रको अधिकार हो। विश्वमा मानव अधिकारकै हनन भएछ त्यो नेपालमा हिन्दू राष्ट्र हटाएको कारणले, नेपालमा हिन्दू राजा हटाएको कारणले। नेपालको हिन्दू राजालाई त विश्वभरिका हिन्दूले राजा मानेर हिन्दू सम्राट भनेर पदवी दिएका हुन्। नेपालको राजा हिन्दूको हिन्दू मात्रको अभिभावक पनि हो, राज हिन्दूको राजघरानिया राजा पनि हो। त्यसो हुनाले चाहिँ यी सबै विश्वभरि आएका प्रत्यक्ष परोक्ष अपरोक्ष सबै चाहिँ खराब दुर्घटनाहरू जति विश्वमा घटेका छन् खराब कुरा भएछन् त्यो नेपाललाई यी आतताईहरूको हातमा चाहिँ सत्ता सम्पनी काम जुन चाहिँ हिजो रहले गर्यो इन्डियाको खास रहले धेरै गलत काम गर्यो, रहलाई इन्डिया गभर्मेन्टले समर्थन गर्यो, रहले गरेकोले नेपाल इन्डियाको एउटा स्टेट बनाउने भन्दा भन्दै स्टेट बनाउनेमा असफल हुँदै नेपाली जनता त इन्डिया त 1318 वर्षसम्म त मुसलमान र क्रिस्चियनको दास भएर बसेको त्यो दास मनोदशा त्यसैमा 60 पुस्तासम्म हुर्केका इन्डियनहरूको मानसिक रूपमा चाहिँ यो इसाईको संस्कारले आज पनि इन्डियाको शासन पद्धति इसाई शासन पद्धति नै छ, त्यहाँ अङ्ग्रेजहरूकै प्रवृत्ति इन्डियामा छ। त्यही प्रवृत्तिको कारण नेपाललाई चाहिँ हिन्दू अधिराज्य हटाएर अब यो चाहिँ बलपूर्वक उनीहरू लगानी गरेर यो नेपालमा गरेका छन्, त्यसको प्रतिफल दुःख इन्डियाले पाएछ।
त्यसको अब इन्डियाले आज पनि इन्डियाको बुद्धि चेतेन र नेपाल हिन्दू राज्य बनाउनलाई सघाएन भने भोलि त्यो इन्डियामा भित्र पनि त्यो टुक्रा टुक्रा भएर टुक्रिने, नेपाल इन्डियामा मिसाउने कल्पना त टाढै जस, इन्डिया नै छ टुक्रा सात टुक्रा भएर बाँडिन सक्ने अवस्था छ। त्यो अवस्थाको थालनी अहिले आसामका राज्यहरूबाट पनि भइरहेछ, ठाउँ ठाउँमा त्यस किसिमको अवस्था आएछ। त्यस हुनाले नेपाल छुन हुने देश होइन, कुनै पनि नेपाललाई चाहिँ हिन्दू अधिराज्यबाट हटाउने देश पनि हुनु पनि छैन। त्यो कुराको संलग्न यी सबै कुराको चाहिँ विवेचना अहिले राजाको थाइल्यान्डको के अरे उसको भुटानको भ्रमणको कुरामा, हुन त यही कुरा थाइल्यान्डको भ्रमण भएको बेलामा पनि चिन इन्डियाले त्यहाँ कुरा गरे भन्ने सुनेको थिएँ मैले। अब अहिले चाहिँ अलिकति सार्वजनिक रूपमा पनि सबैले थाहा पाउने गरेर भएको कुरा बुझेँ, यो कुरा सकारात्मक हो, नेपाल हिन्दू अधिराज्य बनाउनु पर्छ, आन्दोलन नगरिकन बनाउने वातावरण भए पनि जनधनको क्षति हुन्न। नेपाल जनधनको चाहिँ आन्दोलन नगरिकन बनाउने वातावरण चाहिँ इन्डिया र चिन मिल्यो भने त्यो वातावरण बनाउन सजिलो छ। यो वातावरण बनाउनलाई चाहिँ इन्डिया चिन मिलेर गऱ्यो भनेदेखि हामीले नेपाली जनताले धन्यवाद दिन्छ, हिन्दू अधिराज्य कायम गराउनलाई उनीहरूले भूमिका खेल्यो भने, र नेपालको असंलग्न तटस्थ परराष्ट्र नीति पनि बलियो हुन्छ, चिनसँग सम्बन्ध पनि बलियो हुन्छ, इन्डियासँग सम्बन्ध पनि बलियो हुन्छ। चिन र इन्डिया बिचका द्वन्द्वहरू पनि नेपालले नेपालको राज संस्थाले चाहिँ त्यो द्वन्द्व घटाउन हिजो पनि भूमिका खेलेको, अब पनि भूमिका खेल्न सक्छ, दुइटै देशलाई फाइदा हुन्छ। जस्तो केही समय अगाडि केही दिन अगाडि यो 10 वर्षीय जनयुद्धमा, अब जनयुद्ध भन्छन् उनले उनीहरूले अब यो यसको चाहिँ विभिन्न विश्लेषणहरू होला, के प्रचण्ड पुष्पकमल दाल प्रचण्डले यो राप्रपाका उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग अब यही उसबाट अगाडि जाने हो भने देश विस्फोटनमा जान्छ होइन अब भन्ने कुराहरू गरेका छन्, र रविन्द्र मिश्रले पनि यही कुरालाई चाहिँ आफ्नो ट्विटरमा स्ट्याटसमा लेखेका छन्। अब चाहिँ यो 10 वर्ष युद्ध गर्दै आएको, सशस्त्र युद्ध गर्दै आएको पार्टी पनि राप्रपाको लाइनमा आयो भन्ने खालको एउटा चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेखेका छन्। अब के यो चाहिँ जुन अब यतातिर राप्रपाले पनि आन्दोलन छेड्ने, अब केही दिन अगाडि दुर्गा प्रसाई पनि छुट्यो होइन, लगेको चाहिँ दुर्गा प्रसाईले पनि दुर्गा प्रसाई पनि छुटेर उनले दिएको अभिव्यक्ति, यो व्यवस्था कुनै हालतमा पनि रहँदैन, बरु मेरो जति सम्पत्ति गए पनि जाओस्, यो व्यवस्था फालेरै छोड्छु भनेर उसले पनि अभिव्यक्ति गर्यो। अब राप्रपाले पनि एक खालको आन्दोलनको मिति तोकेर गएको छ। अब यो प्रचण्ड पनि राजाको कुरामा चाहिँ एक खालको सहमति भएको जस्तो कुरा चाहिँ रविन्द्र मिश्रले आफ्नो फेसबुक स्ट्याटसमा लेखे। अब के यो व्यवस्था साँच्चै ढुल्मुलेको हो त, अथवा यो व्यवस्था चाहिँ फाल्ने क्रममा नेपाली जनता अगाडि बढेको हो त? अगाडि जनता त अगाडि बढिसकेको छ, नेपाली जनता चाहिँ विदेशमा नेपाली जनताको फुल खास नेपाली सक्कली शक्तियुक्त अथवा बलयुक्त जुन शक्ति युवा शक्ति हो त्यो शक्तिलाई यी दलहरूले अनेक षड्यन्त्र गरेर नेपालबाट बाहिर पठाएर तिनको पैसा लुट्ने काम गरिरहेछन्। त्यो चाहिँ बाहिर त्यो शक्ति नेपालमा बाट बाहिर नभएको 80 लाख नेपालको युवा शक्ति नेपालदेखि बाहिर छ, त्यो 80 लाख युवा शक्ति नेपालमा भएको भए आजसम्म यिनीहरूले शासन गरेर बस्न सक्ने अवस्था थिएन, हिन्दू अधिराज्य कायम हुन्थ्यो र यो यिनीहरूको लुटतन्त्र सकिसक्थ्यो, हिजो पोहोर परारै आइसक्ने अवस्था थियो कि। अहिले त नेपाली अब बुढाखाडा र केटाकेटी मात्रै नेपालमा धेरै छन्, त्यो युवा शक्ति कम भएको कारणले ढिलो भएको हो। अब अर्को तपाईँको प्रश्नमा चाहिँ जुन मिश्रले चाहिँ प्रचण्डसँग कुरा गरे भन्ने एउटा कुराको कुरा र अर्को
प्रचण्डहरूलाई विदेशीले कसरी युज गरेर नेपालमा जनयुद्ध भनेर यिनीहरूले नाम दिएका, जनयुद्ध होइन त्यो त दलाली, कसैको दलाली युद्ध गरेको हो, भाडाको मर्सिनरी सेना हो, माओवादी भनेको मर्सिनरी सेना हो, त्यो मर्सिनरी सेना रहको मर्सिनरी हो, मिसिनरीको मर्सिनरी हो, रह र मिसनले खेल्न लागेको कुनै राजनैतिक सैद्धान्तिक राजनीतिमा प्रचण्डले भनेको 10 वर्ष युद्ध सैद्धान्तिक राजनीति नभएर रह र मिसनरीको लागि युद्ध लडिदिएको ठेकेदारी युद्ध मात्रै हो त्यो। त्योभन्दा अगाडिको चाहिँ दुःख दिएको कुरामा चाहिँ 18 सालमा नेपाली काङ्ग्रेसले, 24 सालमा नेपाली काङ्ग्रेसले जुन द्वन्द्व गर्यो त्यो पनि भारतको रहले गर्न सिकाएर रहले गरेको, रहको पक्षमै रहको लगानीमा गरेको हो नेपाली काङ्ग्रेसले। अब भारतको मजुमदारको पक्ष लिएर केपी ओलीको पार्टीले चाहिँ भूमिगत भएर मान्छे हत्या हिंसाको जुन बाटो घर घरै गएर बाटो हत्याको बाटोमा चाहिँ नेपालमा चाहिँ गणतन्त्र बनाएर नेपाललाई चाहिँ सोभियत रुसको जस्तो लेनिनवादी शासन ल्याउँछु भनेर भनेको, त्यो पनि इन्डियाकै मजुमदारको एउटा इन्डियाको एउटा पार्टीको एउटा नेताको पछाडि लाएर गरेको हो, त्यो नेपालको लागि, नेपालको लागि कुनै आवश्यक भएको थिएन। किनभने नेपालको लागि आवश्यक भएको त नेपालको राजा त वैदिक राजा हो, नेपालको राजालाई हाम्रो यस्तो मन परेन यस्तो गराम सरकार भनेर राजासँग सल्लाह गऱ्यो भने जुनसुकै बेला पनि नेपालको राजाले सल्लाह मानेर जनताको बहुमतले मान्छ भने म तयार छु त भनेको त इतिहासका प्रमाणले देखाएको छ नि। तपाईँ पृथ्वीनारायण शाहको भन्नुभयो भने, हेर्नुभयो भने मैले त फलानु मान्छेलाई चाहिँ नियुक्ति गर्न खोजेका थिएँ तर जनताले फलानुलाई माग्ने मागेका रहेछन् त्यसकारण मैले चाहिँ त्यो व्यक्तिलाई जनताले मागेका नै गर्छु भनेको त जनपक्षको पृथ्वीनारायण शाहले थालेको कुरा। राजा महेन्द्रको कुरामा आउनुहोस् अब, राजा महेन्द्रले नेपालमा नेपाली काङ्ग्रेसको सरकार भन्ने बित्तिकै रौँ रौँमा कर लगाए, घरमा चाहिँ नेपाली काङ्ग्रेस सदस्य नभएका घरका मान्छेमा चाहिँ कुटपिट मारपिट सदस्य बनाउनेदेखि लिएर आगो लगाउने कामसम्म नुवाकोटमा त आगै लगाए नेपाली काङ्ग्रेस नबन्ने मान्छेको निमित्त। देशभरिको 42 औँमा आन्दोलन भयो, देशभरिका मान्छे आएर राजासँग, राजा थियो र राजाले शरण मागे, राजा नभएको भए त्यसै बेला नेपालमा चाहिँ आगोमा उन्मुलुन देशै बर्बाद हुने थियो, देशै डढ्ने थियो। राजा भएको हुनाले के हो त यथार्थ बुझे, यथार्थ बुझेअनुसार राजाले चाहिँ त्यो सङ्कटकाल घोषणा गरे, सङ्कटकाल घोषणा गरे, पुष 1 गते 2017 साल सङ्कटकाल घोषणा गरेर जनताको माग आरक्षण गरिदिए, जनतालाई लागेका रौँ रौँका कर मुक्त गरिदिए, नेपालको घिउ बिक्री नहुने, इन्डियाको डाल्डा घिउ आयात गरे, त्यसको विरोधमा त्यो पनि रोकिदिए, अनि कोशी गण्डकी प्रोजेक्ट जम्मै चाहिँ इन्डियालाई चाहिँ दियो नेपाली काङ्ग्रेसले बिना कारण, बिना मतलब, बिना तर्क, बिना सार्वभौम, इन्डियाकै सम्पत्ति जस्तो गरेर फटाफट दियो, त्यसलाई संरक्षण गरिदिए, राजाले जनताको कुरा मानिदिए, त्यो माने मानेर दुई वर्षसम्म दलविहीन बनाइदिइसकेपछि नेपाली जनताले राजालाई फेरि होइन हामीलाई त शासन त दलविहीनै राम्रो रहेछ, यो दलीय व्यवस्था नलाइदिए सरकार फेरि चुनाव नगराइ, यस दलीय व्यवस्था चाहिन्छ भने, अनि देशभरिका बुद्धिजीवीहरू, ज्ञानी विज्ञता राजनीतिज्ञ सबैसँग देशभरि सल्लाह गरे राजाले, देशभरिका जनताले दलविहीन पञ्चायत व्यवस्था नै नेपालको निमित्त ठिक व्यवस्था हो भनेपछि 2019 सालमा त्यही अनुकूलको संविधान बनाएर लागू गरे। त्यो संविधानमा विकास पनि भएको थियो, अर्थनीति, तर्कनीति, राजनीति सबै सुध्रेर गएको थियो। अब त्यो सुध्रेर गएपछि नेपाल इन्डियाभन्दा बलियो हुँदै आयो, धनी हुँदै आयो, शान्ति क्षेत्रको रूपमा आयो। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव स्वीकृत गर्ने बेलासम्म नेपाल धेरै सुसम्पन्न भयो, नेपालले धान चामल इन्डियालाई, बङ्गलादेशलाई, पाकिस्तानलाई, कोरियालाई, थर्ड वर्ल्ड कन्ट्री अरू ठाउँमा पनि सबै नेपाल निर्यात गर्ने, आयात कम निर्यात बढी भइसक्यो, नेपाल इन्डियाभन्दा धनी थियो, त्यस बेलाको चिनभन्दा पनि धनी थियो। त्यो धनी भएको अवस्थाबाट आइसकेपछि नेपाल चाहिँ पञ्चायती व्यवस्थाको विपक्षमा नेपाली जनता एउटा पनि थिएन, तर इन्डियालाई कपाल दुखाइदियो, इन्डियाको रहलाई कपाल दुखाइ, नेपाल इन्डियाभन्दा धनी भयो भने त झन् टेर्दैन, इन्डियालाई चाहिँ इन्डियामा मिसाउने भनेर चाहेको उनीहरूको उल्टो नेपालको राय सल्लाहले इन्डिया चल्नुपर्ने वातावरण भइसकेपछि इन्डियामा चाहिँ इन्डियाले यसलाई बिथोल्न थाल्यो, नेपाली काङ्ग्रेसलाई उठाएर बिथोल्यो, अनि त्यसपछि यो एमाले
आजकलको एमालेकाहरूलाई चाहिँ उचालेर बिथोल्यो. एमाले हत्या हिंसा मान्छे काट्ने गरे. माओ नेपाली काङ्ग्रेसले त राजा वीरेन्द्र राजा महेन्द्रवादी बम हान्न लगाए. नेपाली जनताले गर्न लगाएको होइन नि, त्यो इन्डियाको पैसा खाएर भाडाका सेनाले त्यो बम हानेका हुन्. त्यही भाडाका सेनाले चाहिँ एमालेकाहरूलाई उठाएर त्यो पार्टी गठन गरेर द्वन्द्वात्मक बढाएका हुन्. अब त्यही 10 वर्ष जनयुद्ध जुन भन्छ के को जनयुद्ध भएर मार्क्सवादमा चाहिँ माओवाद मार्क्सवादमा गएको भए त त्यो शासन नआएसम्म यी चाहिँ जनयुद्ध लडेका पार्टी लडेका भन्नेहरूले त आजसम्म युद्ध गरिराख्नु पऱ्यो. किनभने त्यो युद्ध त्यो त आएको छैन. अहिले त अमेरिकी दलाल राजनीति आएछ. जसको विरोधमा उनी आए त्यही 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 पक्षको प्रधानमन्त्री भएर खाए भने ती त दलाल हुन् भन्ने कुरा त तिनको काम गतिविधिले नै थाहा हुन्छ. अब लेनिनले रुसमा गरेको जस्तो व्यवस्था या माओले चिनमा गरे जस्तो व्यवस्था नल्याएसम्म त यिनीहरूले चाहिँ युद्ध गर्न हुँदैन थियो. युद्ध रोक्नु हुँदैन थियो. युद्ध रोक गरिराख्नु पर्थ्यो. त्यो यिनले युद्ध त गरेका होइनन्. यिनको त नेपाललाई हिन्दू अधि नेपालको चाहिँ राजसंस्था फाल्ने, हिन्दू अधिराज्य फाल्ने, पश्चिमा मुलुकका इसाई मुलुकहरूलाई चाहिँ धर्म हिन्दू धर्म राष्ट्रबाट हिन्दू राष्ट्रबाट हटाउनु खाँचो थियो. इन्डियालाई राजा हटाएपछि हामीले भनेअनुसार नेपाल इन्डियाको एउटा प्रान्त बनाउन सकिन्छ भनेको थियो. नेपाली जनताले त्यो स्वीकार गर्न सकेनन्. राजाले कसैले पनि राजा त्यसो त राजालाई चाहिँ त इन्डियाले त बार बार राजा महेन्द्रलाई हामीले महेन्द्रले त दबाएरै राखेका थियो. राजा वीरेन्द्रको पालमा तिमीले जस्तो शासन गर्छौ गर, पञ्चायती व्यवस्था नै राखिराख, तिमी भुटान जस्तो भएर बसिदेऊ. हामीलाई दुईवटा जलस्रोत्र यो उमा रक्षा पनि हामीले छोड, भुटानको जस्तो रक्षा पनि हामीले हाम्रो माता हुँदैन. जलस्रोत यो ऊ मात्रै हामीलाई दियो भनेदेखि पुग्छ भनेर चाहिँ यिनीहरू चाहिँ त्यो त्यसमा आँखा गाडेका थिए. राजाले चाहिँ सार्वभौम सत्ता चाहिँ आफ्नो देशको सार्वभौम सत्ता, राजगद्दी ठुलो छैन मलाई, राजा हुनु ठुलो, राजालाई पावर हात हालिनु पनि ठुलो छैन. राजाले कुनै पावरको एक्सर्साइज कहिल्यै पनि गलत तरिकाले गलत ठाउँमा गरेका छैन. जनताले दिएको पावर पनि अड्कली प्रयोग गरेका छ, जनताको चाहनाअनुसार प्रयोग गरेका छ. त्यो राजा वीरेन्द्रले चाहिँ त्यो शान्ति क्षेत्र प्रस्ताव लिएर आउँदा त्यसैको विरोधमा चाहिँ नेपाल विरोधमा राजगद्दीमा विरोधमा गए. इन्डियाले डोमिनेसन बढाउँदै गयो. अनि चिनसँग हतियार केन्द्र स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भनेर प्रमाणका रूपमा चिनसँग चाहिँ 50 ट्रक किनेर ल्याए. अब त्यो चाहिँ चिज सबैको बावजुद इन्डियाले चाहिँ राजसंस्था नै खलल गरेर उखेलेर फाल्नेमा चाहिँ जुन षड्यन्त्र गर्यो त्यो षड्यन्त्रको प्रतिफल आज चाहिँ यो अवस्था आयो देशको. अब देश स्वतन्त्र कि इन्डियाले देश मिलाउन पनि सकेन. नेपालको स्वतन्त्र सार्वभौममा खलल आयो. नेपालको इकोनोमी बिग्रियो. नेपालको जन सामाजिक शान्ति सुरक्षा खलल भयो. नेपालमा खान नपाउने नेपाल इन्डियाभन्दा धनी देश खान नपाउने अवस्थामा अहिले गुज्रेको छ. नेपाल चाहिँ कङ्गाल भइरहेको छ, बेरोजगार भएको छ, कृषि लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छन्, यो चाहिँ ब्याङ्किङ सिस्टम जम्मै लथालिङ्ग छ, अर्थतन्त्र जम्मै लथालिङ्ग छ. यो अवस्था भएको हुनाले नेपाली जनता आत्तिएका छन्. त्यो जनता त्यसको खराबीको प्रतिफल इन्डियाले पनि स्वार्थ साधन गरेन सकेन. चिनलाई चाहिँ झन् घाँडो मात्रै भएछ. त्यसकारण चाहिँ यसलाई अब एउटा सीमित अधिकार भएको राजसंस्था नेपालमा पुनर्स्थापन गरे भने राजसंस्था मात्रै एउटा चाहिँ यी छिमेकीलाई सन्तुलन गर्ने क्षमता राख्छ. यी चाहिँ भ्रष्ट भ्रष्ट दल र दलीय नेताहरूले चाहिँ गर्न सक्दैन. नेपाली जनताको शुद्ध नेपाली जनताको चाहना त दलीय व्यवस्था नै नचाहेछन् कि. दलीय व्यवस्था त भ्रष्ट व्यवस्था, लुटतन्त्र व्यवस्था हो, जनताको अधिकार छिन्ने. अहिले नेपालको जनता अधिकार छिनेर त्यो मुठीभरका मान्छेका तिनवटा पार्टीका नै सबैले एक्सर्साइज गर्न पाएको छैनन्. ती बदमास गर्नेहरूलाई संरक्षण गरेर तलका मान्छेहरूबाट लुटेको पैसाले धन जितेर चुनावमा सत्तामा बसे. जनताको भोटबाट होइन, पैसाको भोटबाट मात्रै यिनीहरू सत्तामा बसेका छन्। अब पैसाको भोटबाट पनि अन्त्य गराउनलाई अबको जनताको माग यिनीहरूको जम्मै भ्रष्टाचारी नियतमा काण्ड खोलेर यिनीहरूलाई जेल हाल्ने, आजीवन जेल हाल्ने, 200-300 वर्ष कति हुन्छ दण्ड जेल हाल्ने, अनि यिनीहरूको देशलाई चाहिँ हिन्दू अधिराज्य भएर देश राजालाई सुम्पने भन्ने जनमागको एउटा ठुलो माग त्यो छ.
त्यो भएन भने नि जस्तोसुकै 2047 सालको संविधानलाई रिभाइभ गरेर पुनर्स्थापन गरेर त्यही संविधानले दिएको संवैधानिक राजा नेपालको बनाउनु पर्छ भन्ने अहिलेको मिनिमम माग त्यो हो। समाजको आवाज.com